हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्रीदेव्यै नमः। ॐ देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 22 मा उपस्थित भइसकेका छौँ। श्रीमद्देवी भागवत हामी सबैको कल्याण गर्ने महापुराण। श्रीमद्देवी भागवत महापुराण भित्रका कथाहरू हामीले नित्य निरन्तर श्रवण गरिरहन्छौँ भने हामीलाई अवश्य पनि शान्ति मिल्छ, हामीलाई आनन्द मिल्छ। प्यारा भक्त भागवतहरू, हामीले बाह्य भौतिक वस्तुहरूबाट आनन्द प्राप्त गर्न कदापि पनि सक्दैनौँ। एकछिन त हामीलाई खुसी मिल्ला, तर एकैछिनमा हामी दुखी हुन्छौँ। प्यारा भक्त भागवतहरू, होइन र? हजुरहरूलाई कुनै पनि मनपर्ने मोबाइल खरिद गर्न मन लाग्यो, गएर खरिद गर्नुभयो, किनिन्जेल आहा कति राम्रो रहेछ भन्छौँ। किनेर ल्याइसकेपछि फेरि त्यहीबाट हामीलाई दुःख लाग्न सुरुवात भइहाल्छ। यानि कि त्यसैले हामीलाई दुःख दिन थाल्दछ, अथवा हामीले त्यो राम्रो लागेको चिजबाट नै केही समय पछाडि फेरि नराम्रो हामीलाई भएको अनुभूति गर्न थालिहाल्छ, होइन र? यदि त्यसले हामीलाई नित्य निरन्तर सुख दिइरहन्थ्यो भने त क्षणिक मात्र सुख नहुनु पर्ने हो, नित्य निरन्तर सुखी हुनुपर्ने हो हामी। तर भौतिक चिजवस्तु आदिले हामीलाई कहिल्यै पनि लामो सुख दिन सक्दैन। तर भगवानका यी गुणानुवाद आदिले, भगवतीका यी गुणानुवाद आदिले अवश्य पनि हाम्रो कल्याण गर्छ। प्यारा भक्त भागवतहरू, ओहो, त्यसैले हामीले अलिकति समय दिउँ न, अलिकति टाइम दिउँ न, थोरै भए पनि। यहाँ हामीले हजुरहरू समक्षमा कथाहरू राखेका छौँ, त्यतिकै राखेका त होइनौँ पक्कै पनि। तर हामीले राम्रा कुरा कहिले पनि सुन्दैनौँ, हाम्रो कल्याण हुने कुरा हामीले कहिले पनि सुन्दैनौँ। कसैले थोरै उटपट्याङका कुराहरू गरिदियो, होइन, नहुने कुराहरू गरिदियो भने हामी त्यतैपट्टि लाग्दछौँ, त्यतैपट्टि लागिरहेका छौँ। हाम्रो समाज यस्तो भएको छ। हामी यस्तो भयौँ अनि समाज त्यस्तो नहुने, देश राष्ट्र विश्व त्यस्तो नहुने हुन्छ त? हुँदैन। त्यसैले धेरैजना हाम्रा दर्शक भक्त महानुभावहरूले सुनाउनुहुन्छ आफ्नो अनुभव। धर्म कर्म हामीले गरिरहेका छौँ, अरूले देख्दाखेरि पनि कति धर्म कर्म गरेको, कति व्रत बसेको, कति कथा सुनेको भनेर भन्छन्। तर हामीले कथा सुन्छौँ, हामीले नै पूजापाठ गर्छौँ, हामीले नै धर्म कर्म गर्छौँ गुरुजी, तर दुःख किन हामीलाई आइलाग्छ? किन हामीलाई नै दुःख आइलाग्छ? अरू त हाँसेको देख्छौँ, अरू त हामीले चाहिँ रमाएको देख्छौँ, तर आफू म खुसी छुइनँ नि। यसरी दुःख पोख्नुहुन्छ, यसरी भन्नुहुन्छ। तर हामीले अरूलाई बाहिरबाट हाँसेको देख्यौँ होला, हामीले अरूलाई बाहिरबाट चाहिँ रमाएको देख्यौँ होला, तर ऊ भित्रको पीडा त हामीले देखेका छैनौँ। हामीलाई भन्दा ज्यादा पीडा त्यो मान्छेलाई छ जो आध्यात्मिक छैन, जो धार्मिक छैन। उसलाई त चौतर्फी पीडा कसरी हुन्छ भने, ओहो, म त्यो जस्तो धार्मिक बन्न सकिनँ भन्ने एउटा पीडा त उसमा छुट्टै हुन्छ। फेरि यो छुट्टै पीडा हो उसमा। हेर, उसले त कथा सुनिरहन्छ, मलाई कथै सुन्न मन लाग्दैन, त्यो पीडा त उसलाई छँदैछ। तर फाल्टु पीडा उसलाई धेरै अन्य पीडाहरू पनि हुन्छन् नि। आफूलाई परेको, हामीलाई परेको पीडा अर्को व्यक्तिलाई परेको हुँदैन र? परेको हुन्छ,
थप त्योभन्दा थप अर्को पीडा के पर्या हुन्छ भने हामीले कथा सुन्यौँ, हामीले बिहान बेलुका पूजा गर्छौँ, हामीले व्रत बस्छौँ, तर उसमा त्यो स्वभाव नै हुँदैन, उसमा त्यो चाहिँ बानी नै हुँदैन, उसले प्रयास नै गर्दैन, अनि अर्कोले गरेको उसले रिस गर्छ, अर्कोले गरेको उसले डाहा गर्छ, अनि उसलाई त्यहाँ पनि पीडा भइरहेको हुन्छ नि। यदि पीडा भएको थिएन भने त कति धर्म कर्म गर्छौ, कति व्रत बस्छौ, कति पूजा गर्छौ भनेर भन्दैन थियो हैन र। कोही धार्मिक व्यक्तिले कति गरेको हो भनेर आएर तपाईँलाई भन्छ र? कहिले पनि भन्दैन। जो अधार्मिक छ, जो चाहिँ राम्रा कर्महरू गर्दैन, उसैले चाहिँ अर्काले राम्रा कर्म गरेको खण्डन गर्छ। त्यसैले प्यारा भक्त भागवतहरू, हामीले आफ्नो कर्म गर्दै जाने, हामीले कहिले पनि आत्तिनु हुँदैन। हामीले यो कुरा हर हमेसा बुझ्यौँ भने मात्र हाम्रो कल्याण हुन्छ, नत्र हाम्रो कल्याण हुनेवाला छैन। हामीले यसरी बुझ्नु पर्दछ। हाम्रो स्वभाव नै होइन राक्षसी प्रवृत्ति हैन हो। धेरै कुराहरू हामीले यी कुराहरू बुझ्नु पर्दछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले यहाँ कथा श्रवण गर्दैछौँ कि राजा सन्तनुले सत्यवतीसँग विवाह गर्नुभयो। 2वटा छोराहरू जन्मिए, चित्राङ्गत र विचित्र वीर्य। चित्राङ्गत र विचित्र वीर्य मध्ये चित्राङ्गत जेठा थिए, चित्राङ्गतलाई राजा बनाइयो। तर प्यारा भक्त भागवतहरू, जो चित्राङ्गत राजा थिए उनी कुनै समयमा वनतिर गएछन्। त्यो वनतिर जाँदाखेरि त्यो समयमा गन्धर्वहरूका राजा चित्राङ्गत नाम गरेकै राजा रहेछन्। फेरि यता चाहिँ चित्राङ्गत नै नाम गरेका राजा थिए, उता गन्धर्वहरूका राजा पनि चित्राङ्गत नै थिए। उनीहरूको लडाईँ भयो प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है, चित्राङ्गतलाई मारिदिए चित्राङ्गत गन्धर्वका राजाले। मृत्युपछि ती चित्राङ्गत इन्द्रलोकमा प्राप्त भए। यसरी आफ्नो भाइको मृत्यु भएको सुनेर भीष्म पितामहले तत्काल चित्राङ्गतको पनि प्रेत संस्कार कर्म सम्पन्न गराउनुभयो। भीष्म पितामहको बारेमा त हजुरहरूले पक्कै पनि सुन्नुभएको छ। भीष्म पितामह अत्यन्त चिन्तित हुनुहुन्थ्यो प्यारा भक्त भागवतहरू। गाङ्गेय कृत शोकस्तु मन्त्रीभिः परिवारितः विचित्र वीर्य नामानं राजेशं चचकारः। मन्त्रीहरूले उहाँलाई सम्झाए र शोकबाट रहित पनि तुल्याए। फेरि भीष्म पितामहले सानो भाइ विचित्र वीर्यलाई राजा बनाउनु भयो। त्यस पछाडि आफू राजा हुनु भएन, उहाँले कसलाई राज्य दिनुभयो? विचित्र वीर्यलाई। हामीले यी कथाबाट के बुझ्न सक्छौँ भने हामीले कहिले पनि पदको, कहिले पनि धनको, कहिले पनि हामीले अरूले गरेको प्रगतिको ईर्ष्या गर्ने होइन, उसलाई बरु हौसला दिने हो, अर्कोलाई बरु अगाडि बढाउँ न। आफू थोरै पछाडि बसेर भए पनि जो अलिकति पछाडि बस्छ नि उसैका समर्थकहरू ज्यादा हुन्छन् होइन, जो अगाडि बढ्छ नि उसका त विरोधीहरू त्यति नै ज्यादा हुन्छन्। हामीले यसरी बुझ्नु पर्दछ प्यारा भक्त भागवतहरू। यदि उच्च पद ओदामा जो व्यक्ति बसेको छ नि उसको विरोधी त 100% हुन्छ। उसलाई दुःख दिने, उसलाई चाहिँ खुट्टा तान्ने व्यक्तिहरू 100% हुन्छ। हेर्नुहोस्, हामीले यसरी बुझ्नु पर्दछ। अब भीष्म पितामहले विचित्र वीर्यलाई राजा बनाउनु भयो। त्यस पछाडि मन्त्रीहरू, गुरुजन र महात्माहरूले सम्झाए बुझाएपछि उत्तम लक्षण भएकी राजमाता सत्यवती आफ्नो जेठो छोराको मरणबाट शोकाकुल थिइन्। त्यो समयमा तैपनि उनले आफ्नो कान्छो छोरा विचित्र वीर्यलाई राज सिंहासनमा बसेको देखेर मनमनै प्रसन्नताको अनुभव पनि गरिन्। त्यो समयमा प्यारा भक्त भागवतहरू, वेदव्यास पनि आफ्ना कान्छा भाइ राजा भएकोमा अत्यन्त खुसी हुनुहुन्थ्यो। जब सत्यवतीका सुन्दर छोरा विचित्र वीर्य पूर्ण युवा भए त्यस बेला भीष्म पितामहले आफ्ना कान्छा भाइको विवाहको लागि चिन्ता गर्नुभयो। हेर्नुहोस् है, अनि त्यस पछाडि के भयो त यहाँ भन्दा काशी राजका सबै किसिमका उत्तम लक्षणले सुहाइएका 3वटी छोरीहरू थिए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कसका? काशी राजका। काशी राज सुतास तिस्रः सर्वलक्षण संयुतः भनेर बताइएको छ। उनले विवाहका लागि आफ्ना छोराहरूको स्वयंवर विधिद्वारा विवाह गर्ने उद्देश्यले स्वयंवर मण्डपमा स्थापित गराए आफ्ना छोरीहरूलाई। त्यस अवसरमा आमन्त्रित हजारौं राजकुमारहरू र राजाहरू
इच्छा स्वयंवर समारोहमा स्वागत सत्कार ग्रहण गर्दै आइपुगे। सबै आए। पराक्रमी भीष्म पितामहले एक्लै रथमा बसेर कन्यासँग स्वयंवर विवाह गर्न चाहने विरोधी ती विरोधी जति पनि राजाहरू थिए, राजाहरूलाई हराएर कन्याहरूको अपहरण गर्नुभयो। हेर्नुहोस् है, कसले? भीष्म पितामहले अपहरण गर्नुभयो। ती कन्या अम्बा, अम्बालिका र अम्बिका थिए। कन्याको नाम के थियो? अम्बा थियो, अम्बालिका र अम्बिका। हरण गरिदिनु भयो भीष्म पितामहले। तर आफूले विवाह गर्न होइन, आफ्ना भाइ कान्छाको विवाह गराउनका लागि। महारथी र तेजस्वी भीष्मले आफ्नो बाहुबलबाट सबै राजाहरूलाई जित्नुभयो। जितेर कन्या हस्तगत गरी रथमा राखेर हस्तिनापुरमा ल्याउनुभयो। सुन्दर नयनले आकर्षक देखिने ती 3 राजकुमारीहरूमा भीष्म पितामहले आमा, बहिनी र छोरीको भावना राख्नुभयो। कतै पनि उहाँको मनमा वासना भएन, काम वासना उत्पन्न भएन। त्यो समयमा कतै पनि उहाँको मनमा वासना उत्पन्न नभएका कारणले गर्दै त उहाँको नाम भीष्म पितामह हैन। त्यतिकै भीष्म पितामह देवव्रत पनि हो उहाँको नाम। हेर्नुहोस् है, अब अपहरण गरेर ल्याइएका ती कन्याहरूलाई सत्यवती आमाका साथमा राखिदिनु भयो र छिटै उहाँले ज्योतिषी र वेदका ज्ञाता विद्वानहरूलाई बोलाएर विचित्र विधिको यी 3वटी कन्याका साथमा कुन मुहुर्तमा विवाह गर्नुपर्छ बताउनुहोस् भनेर भन्नुभयो। सोध्नु भयो कि आफै जान्ने कहिले पनि हुनु हुँदैन नि, अरूलाई सोध्नु पर्दछ, सोधी खोजी गर्नुपर्छ। यसको मतलब विवाहको तयारी पूरा गरेर अनि आफ्ना कान्छा भाइ धर्मात्मा विचित्र विद्याका साथमा अपहरण गरेर ल्याइएका ती राजकन्याहरूको विवाह गर्न भीष्म अत्यन्त यहाँ आतुर हुनुहुन्थ्यो र तयार पनि हुनुभयो। त्यसबेला 3वटी कन्या मध्येकी सुन्दर आँखा भएकी कन्याले गंगाका पुत्र भीष्मसँग लाज मान्दै प्रार्थना गरिन्। हे गंगा पुत्र, हे धर्मज्ञ, हे कुलदीपक, मैले स्वयंवरमा मनमनै राजा साल्वलाई पतिका रूपमा वरण गरिसकेकी थिएँ, तर हजुरले त हरण गरेर ल्याउनु भयो। ती राजाले पनि प्रेमपूर्वक हृदयदेखि नै मलाई आफ्नी पत्नी मानेका थिए। हजुरले अपहरण गरेर यहाँ ल्याउनु भयो। हे परम तपस्वी, अब तपाईले कुलको परम्परा अनुसार जे गर्न उचित हुन्छ त्यही गर्नुहोस्। मलाई त साल्वले पहिलेदेखि नै वरण गरेका छन्। मैले पनि मन पराउँछु साल्वलाई, साल्वले पनि मलाई मन पराउनुहुन्छ। हे गंगा पुत्र, हजुर धर्मात्माहरूका उत्तम हुनुहुन्छ नि, र मन र आत्माबाट पनि बलवान हजुर भइबक्सनुहुन्छ। हजुरलाई जस्तो उपयुक्त लाग्छ त्यसै गर्नुहोला भनेर यसरी ती कन्याले भनिन्। अगाडि गएर अब यहाँ यसरी कन्याले भीष्म पितामहसँग, भीष्मजीसँग स्पष्ट रूपमा नढाँटेर आफ्नो कुरा राखेपछि भीष्म पितामहले कुलका वृद्ध पुरुष, उत्तम ब्राह्मण अनि आमा सत्यवती र मन्त्रीहरूसँग यी कन्याको विषयमा के गर्ने हो भनेर विचार विमर्श गर्नुभयो। सबैलाई सोध्नुभयो। सबैबाट अनुमति पाएपछि धर्मका ज्ञाता गंगापुत्र भीष्म पितामहले ती जेठी कन्यालाई भन्नुभयो, हे सुमुखी सुन्दरी, तिम्रो कुरा हामीले सुन्यौं। तिमी आफ्नो इच्छाले जान सक्दछौ। अब तिम्रो इच्छै त्यस्तै छ भने यहाँ जबरजस्ती गरेर हुँदैन। आफ्नो इच्छाले आफू अगाडि बढ्न सक्दछौ। भीष्म पितामहसँग यति भनिसकेपछि बिदा लिएर ती सुन्दरी कन्या राजा साल्वका घरमा पुगिन्। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरु, यता अपहरण गरेर ल्याउनु भएको थियो, बिन्ती गरिन्, उता चाहिँ अब लागिन्, बिदा दिइसकेपछि लागिन्, साल्वको घरमा पुगिन्। अब स्थिति कस्तो हुन्छ हेर्नुहोस् है। आफ्नो मनको भित्री कुरा साल्वलाई गएर भनिन् सबै कुरा। हे महाराज, भीष्म पितामहले मलाई तपाईप्रति आसक्त भएको जानेर धर्मपूर्वक छाडिदिनु भएको छ। म मुक्त भएँ। म यहाँ आएकी छु हजुरको समक्षमा। तपाईले मेरो पाणी ग्रहण गर्नुहोस्। म पूर्ण रूपमा तपाईकी धर्म पत्नी भएर रहनेछु। मैले पहिले तपाईको चाहना गरेकी थिएँ, तपाईले पनि मलाई चाहना गर्नुभएको थियो। यसमा कुनै सन्देह छैन, कुनै पनि सन्देह छैन। त्यसै कारणले गर्दा अब म तपाईकी हुन आएकी छु, यसको मतलब त्यसैले स्वीकार गर्नुहोस्। यस्ता प्रकारले भनिसकेपछि अगाडि गएर साल्वले अब के उत्तर दिए त त्यो हामीले सुनौं।
गृहीता त्वं वरारोहे भीष्मेण पश्यतो मम रथे संस्थापिता तेन न ग्रहिष्ये करम तब। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अगाडि गएर अब साल्वले भने, हे सुन्दरी, मैले हेर्दा हेर्दै भीष्मले तिमीलाई समातेर आफ्नो रथमा बसालेका होइनन् र? मैले देख्दा देख्दै भीष्मले तिमीलाई समातेर लिएर गएका होइनन्? भीष्मले हात समातेकी कन्यालाई मैले दोस्रो पटक हात समातेर विवाह गर्न म चाहन्न। कुन बुद्धिमान मानिसले अरूद्वारा छोइएकी स्त्रीलाई स्वीकार गर्छ? त्यसैले म त स्वीकार गर्नेवाला छैन। भीष्मले माताकै भावनाले तिम्रो त्याग गरे तापनि म तिमीलाई स्वीकार गर्नेवाला छैन। तिम्रो भरमा परेर हैन, तिमीले भनेको भरमा मैले स्वीकार गर्छु, मैले स्वीकार गर्दिन। साल्वले रुँदै विलाप गरिरहेकी ती कन्याको त्याग गरिदिए। ल हेर्नुहोस् है, हुँदै हुँदैन हुँदै हुँदैन जहाँ जान्छौ जाऊ। ल हेर्नुहोस्, माया गरेको व्यक्ति अघिसम्म, अहिले त्यस्तो भयो, जाऊ कहाँ जान्छु, यसरी त्याग गरिदिए। त्यस पछाडि ती कन्या भीष्म पितामहसँग फेरि आइपुगिन् फर्किएर र रुँदै भन्न लागिन्, हे वीर, तपाईँले मलाई मुक्त गर्नु भएपछि म राजा साल्वको दरबारमा पुगेँ। अहिले उनले पनि मलाई स्वीकार गरेनन्। अब यता हजुरले पनि स्वीकार नगर्ने, उता उनले पनि स्वीकार नगर्ने। हे भाग्यशाली विद्वान, हजुर धर्मात्मा हुनुहुन्छ, म बिचमा परेँ, अब मैले के गर्ने? मलाई स्वीकार हजुरले गर्नै पर्छ। अब हजुरले गर्नुपर्छ मलाई स्वीकार गर्नुहोस्, अन्यथा मैले प्राण दिएर आफूलाई विसर्जन गर्नेछु भनेर यसरी अब ती अम्बाले गएर भन्न लागिन्। ल हेर्नुहोस् है, यस्तो अवस्था, यस्तो फसादको अवस्था हो। अब अगाडि गएर भीष्मले भन्न लाग्नुभयो, अन्य चित्ताम कथम त्वां वै गृह्णामि वरवर्णिनी पितरम स्वंवरारोहे ब्रज शीघ्रम निराकुला। भन्नुभयो, हे सुन्दरी, तिम्रो चित्त अर्कै पुरुषसँग लागेको छ, मैले तिमीलाई कसरी स्वीकार गर्न सक्दछु? अब तिमीले चिन्ता छोड, छिटै आफ्ना पिताको समीपमा जानुपर्छ। अब मैले त स्त्रीसँग मैले त विवाह कहिले गर्दै गर्दिनँ, त्यसैले मैले त विवाह गर्ने कुरै भएन। अब अघि उता साल्वलाई माया गर्छु भन्यौ, अब त्यो भइसकेपछि त तिमी उतै जान पर्यो। अब यता अरू कसले स्वीकार गर्छ? ल हेर्नुहोस् है, फसाद यस्तो भयो। अब यहाँ त अगाडि मैले माया गर्दिनँ भने भए, अथवा त्यहाँ भए यता विवाह भइसक्थ्यो, कुरा सकिन्थ्यो, कुरा आफैले बिगारिन अगाडि होइन। अब कुरा यस्तो भयो। अब यहाँ भनिदिनु भयो तिमीले आफ्नो पिताको समीपमा जानुपर्छ, पिताले जस्तो निर्णय गर्नुहुन्छ त्यही सही छ। भीष्म पितामहले यसरी उपदेश गर्नु भएपछि ती कन्या वनमा गइन्, कुनै निर्जन वनमा गइन्। अब कता पिता कहाँ जाने, माइत कता कुद्ने? अब उता माइत गए पनि समस्या त्यही हो, उता गयो उसले ग्रहण नगर्ने, यता आयो यता, अब यो त समस्यामा परियो, अत्यन्त चिन्तामा परिन्। अब त्यस पछाडि अब यहाँ के भयो त भन्दा वनमा गइन्, निर्जन वन, तीर्थमा, त्यहाँ गएर तपस्या गर्न लागिन्। अर्कोतर्फ काशीराजका ती दुई छोरीहरू अम्बिका र अम्बालिका भने विचित्र वीर्यका रानी बनेर रहन लागे। अब उनीहरूले त अरूलाई स्वीकार गरेको छु पनि भनेनन्, केही पनि भनेनन्। यता जेठीले चाहिँ त्यसो भन्ने भइन् र कुरो बिग्रियो। ल हेर्नुहोस्, त्यसो नभने भए तिनवटैसँग नै विवाह हुन्थ्यो विचित्र वीर्यसँग। हेर्नुहोस् है, विचित्र वीर्यका तिनवटी रानी हुन्थे, तर यिनले त्यसो भनेको कारणले गर्दा अब यो भएन। अनि दुईवटी रानीसँग अब यहाँनिर विवाह भयो, दुईवटी कन्यासँग। अत्यन्त बलशाली राजा विचित्र वीर्य पनि ती दुवै रानीहरूका साथ कहिले राजभवन र कहिले उद्यानमा आनन्दपूर्वक विहार गर्न लागे। यसरी 9 वर्षसम्म अत्यन्त आकर्षक काम क्रीडा गर्दै रहेका राजा विचित्र वीर्यलाई अतिशय भोकका कारण क्षयरोग लाग्यो र अन्त्यमा मृत्युको घास भन्न पुगे। हेर्नुहोस् है, अब क्षयरोग लाग्यो, मृत्युमा प्राप्त भए। आफ्ना छोराको अकस्मात मृत्यु भएपछि आमा सत्यवतीलाई ठुलो पीर पर्यो। प्यारा भक्त भागवतहरू, अब उनले आफ्ना मन्त्रीबाट मरेका छोराका निमित्त गरिने सम्पूर्ण प्रेत कर्म सम्पन्न गराइन्। पापासौ मरणं भूयो गृहीतो राजयक्ष्मणा। हेर्नुहोस्,
अब मृते पुत्रेति दुखार्ता जाता सत्यवती तदा अत्यन्त दुखी भइन्। सत्यवती प्रेत कर्म सम्पन्न गराइन्। केही दिन पछाडि आमा सत्यवतीले अत्यन्त दुखी हुँदै आफ्नो छोरा भीष्मसँग एकान्तमा भनिन्, हे भाग्यशाली पुरुष, हे मेरा प्यारा पुत्र, अब तिमीले पिता शन्तनुको राज्य सम्हाल बाबु। अब कसले सम्हाल्छ? अरू कोही छैन। अब तिमीले सम्हाल्नुपर्छ, किनकि तिम्रा दुई भाइ नै कालका ग्रास बनिसके। अब उनीहरू फर्केर आउनेवाला होइनन्। अब तिमीले सम्हाल्नु पर्यो। ती भाइ बुहारीलाई तिमीले स्वीकार गर। ती भाइ बुहारीलाई पत्नीका रूपमा स्वीकार गरेर आफ्नो वंशको रक्षा गर बाबु भनेर यसरी सत्यवतीले सम्झाउनु भयो। यदि त्यसो गरिएन भने महाराजा ययातिको वंश नष्ट हुनेछ, वंश नष्ट गर्नु हुँदैन। यसरी सम्झाउनु भयो। तिमीले सत प्रयासद्वारा त्यस वंशलाई विनाशबाट बचाउने काम गर बाबु। भीष्म पितामहले अगाडि गएर भन्नुहुन्छ, अब प्रतिज्ञा मे श्रुता मातः पितृर्थे या मया कृता नाहं राज्यं करिष्यामि न चाहं दारसंग्रहम्। भन्नुभए माता, मैले पिताजीका निमित्तमा अब उपरान्त विवाह गर्ने छैन भन्ने प्रतिज्ञा गरेको थिएँ। त्यो त हजुरलाई पनि थाहा छ। त्यो प्रतिज्ञा हजुरले सुन्नुभएकै छैन र तसर्थ म राज्य पनि चाहन्न र विवाह पनि गर्दिनँ। मैले विवाह गरेँ भने त भोलि मेरा चाहिँ जन्मिएका सन्तान आदिले फेरि राज्य गर्लान्, त्यो त म स्वार्थी हुन्छु नि। त्यसैले म बरु विवाह नै गर्दिनँ। यो त मैले अगाडि नै प्रतिज्ञा गरेको छु हे माता। भीष्म पितामहले यसरी भन्नुभयो। त्यस पछाडि आमा सत्यवती चिन्तामा पर्नुभयो। मनमा नै भन्नुभयो, अब हाम्रो वंश कसरी चल्ला त? के छ त उपाय? के छ त निर्णय? अब कसले के निर्णय दिएला त? अब आफ्नो कर्तव्यप्रति यदि म उदासीन भएँ भने जो यसको अधिकारलाई प्राप्त गर्नेवाला व्यक्ति उत्तराधिकारी छैनन् भनेर अराजकता फैलिनेछ। अब यो राज्य सम्हाल्ने व्यक्ति छैन भनेपछि त अराजकता फैलिन्छ। भोलि चोरको बिगबिगी होइन, डाकुहरूको बिगबिगी, विभिन्न समस्याहरू हुन्छ। अब के गर्ने? त्यस्तो अराजकता फैलिँदा मैले सुख र शान्ति कसरी पाउनेछु? भोलिका दिनमा जनताले दुःख पाउनेछन्। यसरी सोच्न लाग्नुभयो सत्यवतीले। आमालाई चिन्तामग्न देखेर, एकदम चिन्तामा मग्न भएको देखेर भीष्म पितामहले भन्नुभयो, हे पूज्य आमा, हे माता, हजुरले चिन्ता नगर्नुहोस्। विचित्र वीर्य दिवंगत भए तापनि तिनका दुवै पत्नीहरू यहाँ छन्। तिनको गर्भबाट औरस पुत्रको सट्टा क्षत्रज पुत्र उत्पन्न गराउनुहोस् बरु। अब क्षत्रज पुत्रबाट वंशको रक्षा गर्न पर्यो, होइन भने अरू कुनै पनि उपाय छैन भनेर यसरी भीष्म पितामहले भन्नुभयो। प्यारभक्त भागवतहरू, कुनै कुलीन ब्राह्मणलाई बोलाएर ती ब्राह्मणका साथमा नियोग धर्मले सन्तान उत्पन्न गराउने काम गर्नुहोस्। अब तपाईँले अरूबाट फेरि हुँदैन यो कर्म। त्यसैले तपाईँले ती धर्मनिष्ठ कोही ब्राह्मण छन् भने त्यस्ता कोही ब्राह्मणहरूबाट अब तपाईँले सन्तानका लागि याचना गर्नुहोस् अनि मात्रै हुन्छ। नभए यो अब सम्भवको कुरो भएन। यसमा कुनै दोष लाग्ने छैन। नात्र दोषोस्ति वेदोपि कुल रक्षा विधौ किल। यदि कुलको रक्षा हुन्छ भने यसो गर्दा कुनै पनि दोष लाग्दैन। यसरी भीष्म पितामहले सम्झाउनु भयो आफ्नी मातालाई। अब भाइ बुहारीहरू छन्, छँदैछन्। अब कुनै त्यस्तो ब्राह्मणको खोजी गर्नुहोस् तपाईँले। यसरी बताइदिनु हो। वंश रक्षाको विधान वेदमा पनि बताइएको छ। पौत्रम चैव समुत्पाद्य राज्यम देहि शुचिस्मिते अहम च पालयिष्यामि तस्य शासनमे वही। यदि वंश रक्षा गर्न चाहनु छ भने अब यो भन्दा अर्को उपाय कुनै पनि छैन कि वंश नष्ट हुन दिन पर्यो, होइन भने यही हो उपाय। हे प्रसन्न अनुहार हुनुभएकी मेरी आमा, यसरी तपाईँले नाति उत्पन्न गराएपछि त्यसै नातिका हातमा राज्य सुम्पिनुहोस्। मैले यसै रहेर त्यस नातिको राज्य शासनको पनि संरक्षण गरिरहनेछु। त्यसो गर्नुभयो भने तपाईँका बुहारीबाट सन्तान जन्मिनेछन्, पक्कै पनि छोरो जन्मिनेछ र उसले वंशको रक्षा गर्नेछ। यो भन्दा अरू उपाय कुनै पनि छैन। यो वेदको विधान रहेको छ। भीष्मको कुरा सुनेपछि सत्यवतीले आफूले विवाह
नगर्दै कुमारी अवस्थामा पराशर मुनिको सम्पर्कबाट पैदा भएका निर्दोष पुत्र वेदव्यासलाई याद गर्नुभयो। प्यारा भक्त भागवतहरू, अब अरूको ब्राह्मण खोज्न जाने त। यसो विचार गर्नुभयो कि वेदव्यास छन्। अब यसरी वेदव्यासको उहाँले स्मरण गर्नुभयो। स्मरण गर्ने बित्तिकै, आमाले याद गर्ने बित्तिकै तपस्वी वेदव्यासजी त्यहाँ आइपुग्नुभयो। प्यारा भक्त भागवतहरू, र प्रणाम गरेर आमाका सामु उभिनुभयो। अनि भीष्म पितामहले वेदव्यासको पूजा पनि गर्नुभयो, किनभने उहाँ त वेदव्यास हुनुहुन्छ, सम्पूर्ण शास्त्रहरूका ज्ञाता हुनुहुन्छ। उहाँले नजानेको केही पनि छैन। के का लागि बोलाइयो भन्ने कुरा पनि उहाँलाई थाहा छ। कसैको उद्धार हुन्छ, कसैको कल्याण हुन्छ भने ठिकै छ भनेर वेदव्यासजी आउनुभयो। प्यारा भक्त भागवतहरू, कसैको वंशको रक्षा हुन्छ भने भनेर उहाँ आउनुभयो। र आमा सत्यवतीले पनि आधार गर्नुभयो त्यो समयमा। त्यसबेला महातेजस्वी वेदव्यास धुवाँ नभएका अग्निदेव समान चहकिलो रूप लिएर सुहाउनु भएको थियो। हेर्दा अत्यन्त राम्रा देखिनुहुन्थ्यो। माता सत्यवतीले आफ्ना छोरा वेदव्यासलाई भन्नुभयो, बाबु, अब तिमीले अहिले विचित्र विद्याकी पत्नीहरूसँग नियोग मार्गबाट सम्पर्क गरेर सुन्दर तेजस्वी छोरा पैदा गराऊ। यसरी हराउनुभयो। आमाको कुरा सुनेर वेदव्यासजीले यो आप्तवचन हुन्छ भन्नुभयो। उहाँले ठिकै छ, हजुरले जे भन्नुहुन्छ त्यसलाई म मान्नेछु भनेर अब अरूको ब्राह्मण त आफ्नै चाहिँ पराशरबाट जन्मिएको पुत्र थियो, उनै पुत्रलाई बोलाउनु भयो र आज्ञा दिनुभयो। म आज्ञा पालन पनि गर्छु भन्नुभयो वेदव्यासजीले। प्यारा भक्त भागवतहरू, यसरी भनेर त्यहीँ बस्नुभयो। विचित्र विद्याका जो विधवा पत्नीहरू, आफ्ना विधवा बुहारीहरू अम्बिका र अम्बालिका अब कहिले चाहिँ उनीहरू चाहिँ रजस्वला हुन्छन् भनेर ऋतुकालको प्रतीक्षा गर्न लाग्नुभयो। अनि अम्बिका रजस्वला भइन्। प्यारा भक्त भागवतहरू, त्यस पछाडि उचित समयमा त्यस पछाडि वेदव्यासजीको सम्पर्कबाट अब पछाडि गएर अम्बिकाबाट हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एउटा पुत्र पनि पैदा भए। पछाडि गएर हेर्नुहोस् है, बलशाली थिए तर जन्मैदेखि उनी के थिए? अन्धा थिए। ल हेर्नुहोस्, जब ऋतुकाल भयो त्यस पछाडि सुन्दर अब छोरो जन्मिने जुन टाइम थियो, जुन समय थियो होइन, ज्योतिषशास्त्र अनुसार अब त्यतिखेर नजान्ने कोही पनि थिएन, सबैले गणना गर्न जान्दथे। त्यही अनुसार सम्पर्क पनि भयो वेदव्यास र अब त्यो चाहिँ यहाँनिर दृष्टिद्वारा सम्पर्कका कुराहरू छन्। प्यारा भक्त भागवतहरू, जो आँखाबाट नै होइन, त्यो समयमा आँखाबाट नै चाहिँ ती गर्व रहने कुराहरू हुन्थे, अथवा त्यो योग मार्ग, त्यो शक्ति बल थियो, त्यो अनुसार चाहिँ गर्व रह्यो भन्ने कुराहरू पनि छन्। प्यारा भक्त भागवतहरू, अब दुवै जो अम्बिका र अम्बालिका दुवैबाट चाहिँ पुत्र जन्मिएको कथा छ श्रीमद्देवी भागवत महापुराणमा। र महाभारतको कथा त हजुरहरूले पक्कै पनि सुन्नुभएको छ। अब हेर्नुहोस्, जो अन्धा धृतराष्ट्र अनि पाण्डु आदिको कुरा अब यहाँनिर आउँछ। हेर्नुहोस् है, यो एकदम इतिहास, साक्षी इतिहासको कथा हो। हामीले यसरी बुझ्नु पर्दछ। पुत्र जन्मिए पछाडि गएर आफ्नो नातिलाई जन्मैदेखि अन्धो देखेर सत्यवतीलाई निकै कष्ट भयो। प्यारा भक्त भागवतहरू, अब अम्बिकाबाट पुत्र त जन्मियो तर अन्धो भयो। त्यस पछाडि उनले दोस्री कान्छी बुहारी अम्बालिकालाई पनि भनिन्, तिमीले पनि वेदव्याससँग सम्पर्क गरेर एउटा छोरा पैदा गर। ऋतुकाल प्राप्त भएपछि यसरी अब तिमीले सन्तान प्राप्त गर्नुपर्दछ भनेर हराउनु भयो। प्यारा भक्त भागवतहरू, त्यस पछाडि अम्बालिकाले नियोग धर्मबाट वेदव्यासजीसँग पछाडि सम्पर्क गरेर रातमा गर्भधारण गरिन्। यसरी उनले जन्माएको पुत्र जन्मैदेखि टाटे पाटे रोगले ग्रस्त भएका कारण राज्य गर्न योग्य थिएन। प्यारा भक्त भागवतहरू, छोरो जन्मियो, फेरि उता पनि छोरो जन्मियो अन्धियो, यता पनि छोरो जन्मियो पाण्डु रोगले युक्त, टाटे पाटे रोगबाट युक्त भयो। फेरि आमा सत्यवतीले बुहारी अम्बालिकालाई 1 वर्षपछि फेरि पुत्र प्राप्त गर्नका लागि वेदव्याससँग सहवास गर्ने आज्ञा दिनुभयो। प्यारा भक्त भागवतहरू, अथवा वेदव्यासबाट तिमीले सन्तान जन्माउनु पर्दछ भनेर यसरी
हराउनु भयो। तर अब त्यो समयमा के भयो त भन्दा सत्यवतीले वेदव्यासलाई बोलाउनु पनि भयो, वेदव्यास आउनु पनि भयो। परन्तु अब यो समयमा के गरिन् त यिनले भन्दा अम्बालिका वेदव्यास भएको ठाउँमा गइनन्। उनले के गरिन्, अब रातको समय थियो, वेदव्यासले त्यो चिन्ने कुरो पनि भएन। आफ्नो सेवा गर्ने कोही सेविकालाई वेदव्याससँग पठाइदिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ती सेविकाको गर्भबाट धर्मको अंशले युक्त भएका विदुर उत्पन्न भए पछाडि गएर। ल हेर्नुहोस्, को धृतराष्ट्र, पाण्डु र विदुरको जन्म यसरी भएको थियो। यस्तो कथा रहेको छ। अब विदुर नीति त हजुरहरूले सुन्नुभएको होला, साक्षात् धर्मराज हो। हजुरहरूले सुन्नुभएको होला, धर्मराज नै विदुर भनेर आउनुभएको थियो। धर्मराज नै पछाडि फेरि युधिष्ठिर भनेर आउनुहुन्छ। यसरी हामीले बुझ्नु पर्दछ। धर्मराजलाई पनि श्राप परेको थियो प्यारा भक्त भागवतहरू। अब यसका कथाहरू फेरि धेरै लामा छन्। अब यसरी पुत्र पैदा भयो। कुल धर्मका ज्ञाता वेदव्यासले यस्तो कर्म गरेर वंशको रक्षा गरिदिनु भएको थियो। ल हेर्नुहोस् है, वेदव्यासजी जो ब्राह्मण होइन, पराशर ऋषिका छोरा, उहाँले वंशको रक्षा गरिदिनु भयो, सन्तनुको वंशको रक्षा गरिदिनु भयो। हामीले यसरी बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। अब यहाँ अगाडि गएर भन्नुहुन्छ, हे पुण्यात्मा मुनिहरू, यसरी यहाँ भन्नुहुन्छ, सुतजीले नैमिषारण्यमा सौनकादि 88,000 ऋषिहरूलाई यसरी मैले सन्तनुको वंश र त्यस वंशका धृतराष्ट्र, पाण्डु र विदुरको उत्पत्ति सम्बन्धी इतिहास तपाईँका सामु बताएँ भनेर यसरी भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। अब अगाडि गएर यो प्रथम स्कन्धको कथा हामीले श्रवण गरिसक्यौँ। अब द्वितीय स्कन्धमा हामी प्रवेश गरेका छौँ। जय बोलौँ भगवती उमा की जय होस्। ल हेर्नुहोस् है, कसको जन्म भएको छ, कसरी भएको छ त्यो हजुरहरूले बुझिहाल्नुभयो। धृतराष्ट्र, पाण्डु र विदुरको जन्म भइसकेको छ। अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, आश्चर्य करमे तत्ते वचनम गर्भहेतुकम सन्देहोत्र समुत्पन्नः सर्वेषां नस्तपस्विनाम्। ऋषिहरूले भन्नुभयो, हे सुतजी, तपाईँले सुनाउनु भएको यो कथा रहस्यपूर्ण र अचम्मको छ। यस कथाको विषयमा हामीलाई निकै सन्देह लागिरहेको छ। हे ज्ञानी मुनि, प्राचीन समयमा सत्यवतीको नामबाट प्रसिद्ध भएकी व्यासकी आमाको राजा सन्तनुका साथमा विवाह चाहिँ कसरी भयो फेरि, त्यो पनि अचम्म लागिरहेको छ। तिनको कौमार्य अवस्थामा आफ्ना बाबुको घरमा रहँदा कसरी छोरा बनेर व्यास पैदा भए त? कुमारी अवस्थामा छोरा जन्माउने सत्यवतीका साथ सन्तनुले विवाह कसरी गरेथे? फेरि उनी सत्यवतीबाट 2 छोरा कसरी जन्मिए? हे उत्तम व्रत गर्ने महात्मा, हे भाग्यशाली महापुरुष, तपाईँले यो परम पवित्र कथा हामीलाई राम्ररी विस्तार पूर्वक हजुरले श्रवण गराउनुहोस्, बताउनुहोस्। तपाईँले वेदव्यास र सत्यवतीको उत्पत्तिको प्रसङ्ग पनि सुनाउनुहोस्। यहाँ नैमिषारण्य क्षेत्रमा ज्ञान यज्ञमा बसेका हामी सबै वर्तालु ऋषिहरू हौँ। वर्तालु ऋषिहरू हजुरको मुखारबिन्दबाट उक्त रहस्यपूर्ण कथा विस्तार पूर्वक सुन्न चाहन्छौँ। यो कथा हामीलाई सुनाउनुहोस्। उत्पत्तिम य वद व्यासस्य सत्यवत्यास तथा पुनः श्रोतु कामः पुनः सर्वे ऋषयः संसितव्रतः। सुनाउनुहोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर सुतजी भन्नुहुन्छ, प्रणम्य परमां शक्तिं चतुर्वर्ग प्रदायिनीं आदि शक्तिं वदिष्यामि कथां पौराणिकीं शुभाम्। भन्नुहुन्छ, हे ऋषिश्वर हो, धर्म अर्थ काम मोक्ष प्रदान गर्ने भगवती परम आदि शक्तिलाई प्रणाम गरेर पुराणहरूमा बताइएको यो मङ्गलमय कथा तपाईँहरूलाई म सुनाउँछु। किनभने उहाँको शक्ति चाहिन्छ, उहाँको शक्ति बेगर त यो कथा भन्नै सकिँदैन। त्यसैले उहाँलाई प्रणाम गरेर यो कथा म अगाडि बढाउँछु। जुन भगवतीको विशिष्ट वाग्भव बीज मन्त्र ऐं को जप गर्नाले र कुनै निहुले उच्चारण गर्नाले अविनाशी सिद्धि प्राप्ति हुन्छ। अचानक नै त्यो अविनाशी सिद्धि प्राप्ति हुन जान्छ। यो कुरा बुझ्नु पर्दछ। सबै भक्तहरूलाई उनले चाहना गरेका फल पनि प्रदान गरिबक्सनुहुन्छ भगवतीले। भगवतीको सबैले आफ्ना प्रयोजन सिद्ध गर्न अवश्य नै ध्यान र सम्झना गर्नुपर्दछ।
पुरानो समयमा एउटा सत्यव्रती धर्मात्मा ज्ञानी र विद्वानहरूको पूजा गर्ने ऐश्वर्यशाली उपरिचर नामक चेदी देशका राजा थिए भनेर यहाँ कथा अगाडि बढाउनुहुन्छ। उपरिचर राजाको तपस्याबाट प्रसन्न भएर स्वर्गका राजा इन्द्रले उनलाई खुसी तुल्याउन फटिक मणिले बनेको एउटा राम्रो विमान प्रदान गरे। चेदी देशका राजा उपरिचर इन्द्रले दिएको त्यस विमानमा आरोहण गरेर आफ्नो देशका कुना कुनामा भ्रमण गर्ने गर्दथे। उनलाई कहिले पनि भुइँमा हिँड्नु परेन। सधैँ पृथ्वीदेखि माथि विमानमा विचरण गर्ने भएकाले स्वर्ग मर्त्य पाताल आदि लोकका प्राणीहरूले तिनलाई उपरिचर वसु पनि भनेर भन्ने गर्दथे। ती राजा अत्यन्त धार्मिक थिए। तिनकी पत्नी गिरिका नाम गरेकी राम्री शील सौभाग्यले सुहाएकी पतिव्रता नारी थिइन् भनेर यहाँनिर सुतजीले बताउँदै हुनुहुन्छ। अब यहाँ चाहिँ सत्यवतीसँग चाहिँ विवाह, सत्यवतीले कसरी चाहिँ वेदव्यासलाई जन्माइन् भन्ने कुराहरू यहाँनिर यो कथाहरू रहेको छ। उपरिचर राजाको यहाँ कथा आउँदैछ। अब यो पुरा कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवती उमा की जय हो।